सभामुङ महोदय पहिलो नम्बरमा विषयवस्तु प्रवेशभन्दा पूर्व शैक्षिक सत्र दुई हजार उनासी असीको सन्दर्भलाई राष्ट्रिय परीक्षा बोर्डले एसीको नतिजा प्रकाशन गरेको छ र यो नतिजा प्रकाशनको सन्दर्भमा मुलुकभरिका सम्पूर्ण उत्तीर्ण हुने विद्यार्थी भाइबहिनीहरूलाई म हार्दिक बधाईसहित उज्जवल भविष्यको कामना गर्दछौँ र यो नतिजा यहाँसम्म सफल पार्नका लागि लागि पर्ने सम्पूर्ण तह र तबकाल क्षेत्रगत रूपमा सबै निकायलाई चाहिँ म धन्यवाद व्यक्त गर्न चाहन्छु विषयवस्तु पूर्व म दैलेबाट प्रतिनिधित्व गर्ने नेकपा एमालेका माननीय सदस्यबाट यो विशेष गरी खर्च कटौतीको प्रस्ताव जसरी प्रस्ताव गर्नुभएको छ त्यो प्रस्तावको पूर्ण समर्थन गर्न चाहन्छौँ र यहाँ अलिअलि विषयले माग्यो पनि हामी एउटा मिडियामा एउटा चाहिँ विधायिकाको तहमा छौँ हामीभन्दा माथि सङ्घीय सरकार छ देश राष्ट्र राष्ट्र प्रमुख र सबै एउटा चाहिँ ओदा अनुसारको वास्तवमा हामीले आफ्नो विषयवस्तु आनी बानी बोली चाल्य बोलीचालिका विषयवस्तुलाई अलिकति हेक्का त राख्नु पर्दो रहेछ देशको एउटा चाहिँ कार्यकारी प्रमुखले सरदार एउटा चाहिँ प्रितमन सिंहको सन्दर्भमा जुन एउटा चाहिँ विषय उठेको छ काहीँ कतै हामी सबैले महसुस भएको छ यो नबोलिदिँदा नै हुन्थ्यो यो बोलेको काहीँ कतै देशको एउटा चाहिँ स्वाभिमानप्रति विशुद्ध एउटा चाहिँ राष्ट्रको एउटा चाहिँ गौरवप्रति त्यत्रो एउटा कार्यकारी प्रमुखले बोलेको काहीँ नमिल्दै भयो कि भनेर आज मुलुकभरि एक खालको यो अलिकति एउटा अन्यलता अलि त्यस्तै खालको एउटा विषयवस्तुले छाएको स्थिति पनि छ वास्तवमा यो एउटा चाहिँ सङ्घीय सरकार अथवा तपसिलका विषयमा चाहिँ के हुने कसरी जाने भन्ने कुरा आफ्नो ठाउँमा छ तर कहीँ कतै हामी सबैले महसुस गऱ्यौँ यति ढङ्गको वास्तवमा चाहिँ लेभलबाट राष्ट्रको कार्यकारी प्रमुखबाट यसरी बोलिदिनु हुँदैन भन्ने कुरा वास्तवमा यहाँहरूका बिचमा राख्न चाहन चाहन्छु अर्को अब यहाँ अलिअलि विषयवस्तुभित्र विशेष गरी तिनवटा मन्त्रालयको कुरा आएको छ आर्थिक मामिला तथा योजना जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय भूमि तथा कृषि सहकारी मन्त्रालयको सन्दर्भमा हामीले नीतिगत रूपमा यहीँ विषय सम्झ्नुपर्छ हामी त्यो भूगोल बस्तीबाट आएका छौँ त्यो भूगोल बस्तीको आवश्यकता त्यहाँको सम्भावनाका विषय यहीँ छन् भनेर हामीले यसभन्दा पूर्व पनि यो चाहिँ रोसमबाट धेरैचोटि हामीले व्यक्त गऱ्यौँ त त्यसैका आधारमा आज किताब बनेर आएको होला भनेर दोहरै दुहे तेरै तेरै हेर्दा काहीँ कतै मुगु जिल्ला निर्वाचन क्षेत्र कका जनताहरूलाई एक खालको निराशाजनक हुने ढङ्गको प्रदेश सरकार छ कि छैन हो कि होइन भन्ने ढङ्गको एउटा चाहिँ त्यस्तो खालको परिदृश्यका साथ किताब आएको छ त्यसैले यस विषयमा म तिनटै मन्त्रालयको ठ्याक्कै भित्रै एउटा चाहिँ मन्त्रालयको तहगत रूपमा जाने भन्दा पनि समरीमा म के मात्रै भन्न चाहन्छु भने विगतको एउटा चाहिँ बाढी पहिरोबाट सबैभन्दा सङ्कटग्रस्त जिल्लाको रूपमा पर्छ मुगु जिल्ला सायद त्यस्तो परिदृश्यमा आज त्यहाँका सिँचाइहरू खानेपानीहरू त्यहाँका धारापाटी पौवाहरू त्यहाँको बाटोघाटोहरू त्यहाँको सबै खालको एउटा चाहिँ वस्तुस्थिति एक खालको अस्तव्यस्त छ त्यसैले त्यसका आधारमा पनि काहीँ न काहीँ प्रदेश सरकारले सम्बन्धित विभागीय एउटा चाहिँ मन्त्रालयले क्षेत्रगत रूपमा केही निकै एउटा प्राथमिकता राख्नुपर्ने कुरा नभइरहेको हुँदा म मा एउटै मात्रै आग्रह गर्न चाहन्छु त्यतातिर चाहिँ सम्बन्धित विभागीय मन्त्रीज्यूहरूले फेरि पनि एकपटक अलिकति ध्यानपूर्वक अलिक गम्भीरतापूर्वक त्यतातिर मनन गरेर चाहिँ अलिकति त्यता केही एउटा चाहिँ के के सोच परिवर्तन गरिदिनु हुन्छ कि म यसलाई यति कुरा मात्रै राख्छु अरु धेरै विषयवस्तुभित्र यहाँ यो मिलेन ऊ मिलेन यो भयो यति भयो भन्नेतिर म फेरि फर्कँदैन तर म यहाँ अलिकति भन्नुपर्ने दुई तिनवटा विषय त आए अब यस विषयमा काहीँ कतै यो विशेष गरी सुर्खेत जिल्लाको हामीले अघि पनि एउटा कुरो उठ्यौँ आधिकारिक रूपमा त्यो सिमेन्ट उद्योग चाहिँ छ कि छैन अथवा त्यसले काम गरिरहेको छ कि छैन एकपल्ट त्यतातिर पनि वास्तवमा मनन गर्नु पर्थ्यो होला तिस लाख सोझो सोझो एउटा चाहिँ उद्योगको नाममा सिमेन्ट उद्योगको नाममा जुन बजेट गएको छ आज तपाईँ हाम्रो आधारमा भएको मोबाइलमा एउटा न्युज आएको छ त्यसैले यो कुन ढङ्गले वास्तवमा चाहिँ बजेट विनियोजन भएको यतातिर अलिक गम्भीर रूपले सम्बन्धित विभागीय मन्त्रालयले अलिक छलफल गरोस् म यो ध्यान आकर्षित गर्न चाहन्छु हामी सबै अहिले कर्णाली प्रदेशको सुर्खेत राजधानीभित्र छौँ जिल्लाका वस्तुस्थितिका विषयमा आएका सुझावका आधारमा त्यति हामी विश्वास गर्दैनौँ भने पनि नि दैनिक रूपमा उपभोग्य रूपमा हामी यहाँ पानी प्रयोग गरेका छौँ सुर्खेतको एउटा चाहिँ बिहाल जुन ढङ्गको छ यसको विषयमा अलिकति मनज्ञ एउटा चाहिँ प्लानिङ मनज्ञ बजेट सायद आउँछ कि भनेको यसो मैले हेरेँ पचास सुर्खेत राजधानीको खानेपानी पचास लाख भनेर आएको छ अब यसले साँच्चैकै सुर्खेत राजधानी हुने तपाईँ हामी मात्रै बस्ने कुरा हुँदैन यहाँ देश विदेशको वास्तवमा चाहिँ सबै खाले एउटा चाहिँ मान्छे आएर चाहिँ बसेर अवलोकन एउटा चाहिँ अध्ययन गरेर गएको हुन्छ त्यसैले यतातिर पनि अलिकति गम्भीर हुनका लागि म आग्रह गर्न चाहन्छु अर्को अब अलिकति हामी अहिले यतिखेर जुन रूपले अगाडि एउटा चाहिँ जिम्मेवारी बढाइरहँदा यो प्लानिङ जसरी गरिरहेका छौँ बजेटका सन्दर्भमा कार्यक्रमका सन्दर्भमा कर्णाली प्रदेशमा प्रतिफल परिणाम राम्रो आउँदैन किन आउँदैन भनेर धेरैवटा चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ तर टाढा जानु पर्दैन रहेछ यो बजेटिङ जुन ढङ्गको हामी प्लानिङ गर्दैछौँ यो प्रतिफल नआउने ढङ्गको कारक तत्त्व भनेको हामी नै रहेछौँ भन्ने कुरा मैले महसुस गरेको छु आज धेरै बजेटहरू वास्तवमा चाहिँ कार्यान्वयन नभएर चाहिँ फिर्ता गइरहेको एउटा चाहिँ स्थिति छ चा। सङ्घीय सरकारबाट आउने एउटा चाहिँ बजेटका शीर्षकहरू फिर्ता हुन्छन् भनेर हामी भन्दैछौँ हुन पनि गएको छ यही रेस्टोबाट हामीले उद्धोष पनि गऱ्यौँ तर चाहिँ किन फिर्ता हुन्छ त यसको पनि कारक हामी नै रहेछौँ त्यति मात्रै नै आज धेरै ठुलो भोलुममा चाहिँ बेरोजी निस्केको छ कर्णाली प्रदेशको सातै प्रदेशको सबैभन्दा हाई एउटा चाहिँ प्रोफाइलमा छ चा। धेरै ठुलो अङ्कमा मार्कमा वास्तवमा कर्णाली प्रदेश बेरोज बेरोजीको एउटा चाहिँ अङ्क देखिएको स्थिति छ यो किन भयो कसरी भयो भन्ने क्रममा यो अलिअलि बुझ्न त अझै पनि बाँकी छ तर अलिकति छोटै समयको परिवेशले बुझ्दा यसको प्रमुख एउटा चाहिँ कारक तत्त्व पनि वास्तवमा हामी हौँ कि भन्ने महसुस भयो त्यसैले म निवेदन गर्न चाहन्छु काहीँ कता हामीले आर्थिक वर्षको एउटा चाहिँ बजेट ल्याइरहँदा नीति कार्यक्रमलाई अवलम्बन गरिरहँदा यसैका आधारमा हाम्रो पाँच वर्षको कार्य सम्पादन कर्णाली प्रदेश सभाको पाँच वर्षको एउटा चाहिँ आफ्नो कार्य सम्पादन कस्तो भयो भन्ने खालको एउटा चाहिँ प्रारम्भिक सुरुवातको बेलामा जसरी एउटा चाहिँ हामी अगाडि बढेका छौँ यो धेरै नमिल्दो एउटा चाहिँ परिवेश छ एउटा वडाको प्लानिङ एउटा पालिकाको प्लानिङ अझ अलि व्यवस्थित चरणबद्ध तरिकाले विभिन्न किसिमका एउटा चाहिँ सरकारवाला बिचमा अलिक फ्राकिलो ढङ्गले एउटा चाहिँ बस छलफल चलाएर आवश्यकताका आधारमा परिणाम ल्याउने र सम्भावनाका आधारमा प्लानिङ गर्ने अगाडि बढ्ने एउटा चाहिँ संस्कार बसिरहेको बेलामा साँच्चीकै सिङ्गो कर्णाली प्रदेश कर्णाली प्रदेशको सरकार हामी सबै यही ढङ्गले चाहिँ बजेट गर्ने यही ढङ्गले एउटा चाहिँ प्लानिङ गरेर हामी अगाडि जाने हो भने यसमा अलिकति फेरि पनि हाम्रो परिणाम फेरि पनि हाम्रो तलको स्थिति फेरि पनि हाम्रो एउटा चाहिँ जीवन रेखा अथवा चाहिँ समृद्धिको विषयमा खोड लाग्ने स्थिति छ त्यसैले म सम्बन्धित सरकारवाला सम्बन्धित अथवा चाहिँ बजेटिङसँग बढी एउटा चाहिँ भूमिका निर्वाह गर्ने मन्त्रीज्यू सरकार प्रमुख लगायत हामी सबै छात्र यतातिर अलिकति गहिरो रूपले चाहिँ सुझबुझका साथ छलफलका माध्यमद्वारा अगाडि बढ्नुपर्छ भन्ने सा मान्यताका साथ म मा मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद